नमस्ते, म पुनम चौधरी। आज म तपाईहरुलाई यस भिडियोमा माइक्रोसफ्ट एक्सेल अन्तर्गत एज ग्रुप कसरी फाइन्ड आउट गर्ने त्यो कुरा सिकाउन गएको छु। भन्नाले हामी एक्सेलमा एज अनि ग्रुप कसरी पत्ता लगाउने त्यो कुरा सिक्न गएको छौं। लास्टमा भिडियो पनि र मसँग एउटा एक्सेलको फाइल छ जुन म पहिला नै टाइप गरिराखेको छु र यस अन्तर्गत केही स्टुडेन्टहरुको नाम छ, डेट अफ बर्थ छ, बाँकी दुईटा कोलम चाहिँ खाली छ मसँग एज रिमार्क भनेर। यसलाई हामी निकाल्नु पर्ने छ। यसलाई हामी जोडेर क्याल्कुलेट गरेर निकाल्छौं। त्यसको लागि चाहिँ बल्ल फर्मुला छ मसँग टाइप गरेको छु यसको लागि र अर्को छ हामीसँग रिमार्क्सको लागि जुन ग्रुप भनिन्छ हैन, चाइल्ड, टिनेज, यङ, एडल्ट र ओल्ड भनेर। अब एकजनाको एज निकालिसकेपछि त्यो कुन ग्रुप अन्तर्गत पर्छ त्यो हामी क्याल्कुलेट गरेर निकाल्छौं। त्यसको लागि चाहिँ हामी पहिला एज निकाल्छौं र एज निकाल्नको लागि चाहिँ हामी यसमा फर्मुला अप्लाई गर्छौं यो सेलमा र फर्मुला हामीसँग छ तल दिएकै छ र फर्मुला जहिले पनि हामी एक्सेलमा इज इक्वल टु बाट स्टार्ट गर्छौं। हामी सबैलाई थाहा छ। हामी इन्ट फंक्सनको युज गर्छौं यहाँनिर डबल कोट्स, त्यसपछि नाउ फंक्सन लगाउँछौं। नाउ भनेको हालको डेट इन्सर्ट हुन्छ हाम्रो सिस्टमबाट एक्सेल अन्तर्गत र अहिलेको डेटबाट हामी माइनस गर्छौं यो डेट अफ बर्थ, माइनस डेट अफ बर्थ गर्छौं, कोस्ट क्लोज गर्छौं। यसलाई हामी डिभाइड गर्छौं त्यसपछि 365 दिनले र यो हाम्रो एज क्याल्कुलेट भएर आउँछ। इन्ट नाउ माइनस डेट अफ बर्थ त्यसपछि 365 र हाम्रो डेट आउँछ के रे एज आउँछ सरी र यो हामी यसरी स्क्रोल डाउन फिल गर्दिन्छौं। नेक्स्ट अप्सन हामीसँग छ रिमार्क निकाल्नको लागि अर्को कोलम छ खाली र रिमार्कको लागि चाहिँ हामी यहाँबाट कन्डिसन हेर्छौं। कन्डिसन हामीसँग छ यदि उमेर 12 वर्षको छ भने बच्चा हुन्छ चाइल्ड हैन, त्यस्तैगरी उमेर 19 वर्षको छ भने टिनेज, यदि उमेर एज 35 छ भने यङ, 45 भन्दा कम छ भने एडल्ट र हैन भने त्यो ओल्डमा मानिने छ। यो हामीसँग कन्डिसन छ र यही कन्डिसनलाई हामी फर्मुला अन्तर्गत यसमा रिमार्क्समा अप्लाई गर्छौं। त्यसको लागि चाहिँ हामी फर्स्टमा इज इक्वल टु नै थप्छौं। हामी इफ कन्डिसन लगाउँछौं यदि कोस्टमा एज, यदि एज 12 वर्ष भन्दा कम छ भने त्यसलाई हामी के भन्ने डबल स्कोपमा है के भन्ने हामी CHILD चाइल्ड भन्ने कमा लगाउँछौं। अर्को कन्डिसन अप्लाई गर्छौं। हाम्रो फर्मुला खास गरी 80 मात्रै हो है, त्यो बाँकी सबै कन्डिसनहरु हो र 80 सम्झ्यौं हामी, त्यसपछि कन्डिसन सम्झिनु पर्छ र हाम्रो फर्मुला पूरा हुन्छ। ओके र यसको लागि चाहिँ फेरि अर्को कन्डिसन लगाउँछौं हामी इफ कोस्टमा एज हैन लेस देन 19 छ भने त्यसलाई हामी के भन्ने टिनेज हैन। यस्तै गरी हामी सबै फर्मुला अप्लाई गर्छौं फटाफट। त्यस्तै गरी यदि उमेर 45 भन्दा कम छ भने त्यसलाई हामी भन्छौं एडल्ट, एडल्ट। त्यसपछि हैन भने हामी यसलाई गर्दिन्छौं वर्ल्ड भनेर, त्यो भन्दा बढी छैन भने यसलाई हामी वर्ल्ड भनेर मान्छौं। ओके र अब हामी कतिवटा कोस्ट यो ब्र्याकेट ओपन गरेको छौं त्यतिवटाले हामी बन्द गर्छौं। हामी चारवटा कोस्टले बन्द गर्छौं 1 2 3 एन्ड 4 अनि गर्छौं इन्टर। त्यसपछि हामीसँग यो रिमार्क आउँछ र अब यसमा क्लिक गरेर तान्दिन्छौं फिल डाउन हुन्छ। यसरी हामी रिमार्क्स क्याल्कुलेट गर्छौं। ओके र म यसलाई सेलेक्ट गरेर यसको प्रिन्ट एरिया सेट गर्न चाहन्छु यहाँबाट सेट प्रिन्ट एरिया। ओके र भ्यू अन्तर्गत म यसलाई राख्न चाहन्छु पेज ब्रेक भ्यूमा। ओके र यसरी हामी एक्सेलमा फाइन्डिङ एज अनि ग्रुप क्याल्कुलेट गर्छौं। ओके थ्यांक यू, कीप प्र्याक्टिस।